स्कुल भित्र छिरिसक्यो होइन, खेलाडीहरू बिरिक्दा रेडी छ, खेलाडीहरू आउँदैछन्। स्कुल भइहाल्यो, बास्केटबल कोर्ट छ यहाँ, बास्केटबल कोर्ट। हाम्रो खेलाडी ब्रिक दाई, प्रशान्त दाई, अनि अर्को हाम्रो दाई हाल्दैछ। 4 साल भइसक्यो ब्रिक दाईले आएको, अझै हाल्दैछ। यहाँ अरूको म्याच भइरहेको छ, हाम्रो सरहरू चाहिँ बसेर टक्क गेम हेरिरहेको छ। अब एकछिन पछि हुन्छ हाम्रो म्याच, गर्दैछन् होइन। नम्बर छैन, हामी त अलि ज्याक रुलिङमा पर्छौ होला है। अ नम्बर छैन भाइ, हो किपर देवरा सर भाइ, देवरा सर मोटो नयाँ 5 किलो अलि पन्दा नि दिन गर। हाम्रो पहिला हाम्रो रेडी, हाम्रो टिम रेडी। अब यसपछि हाम्रो म्याच, सही गोल, सही गोल। हाम्रो ब्रिक दाई चाहिँ यहाँ छ है, परेटा चाहिँ 22-22 गर्दै रनको लिड भएको छ। नाइस ट्राई, नाइस ट्राई। ठिक छ, ठिक छ, ठिक छ, बिस्तारै एकदम। उभियो, उभियो, ल हेमन्त सर, हेमन्त सर है, मान्छे हेरेन नि हेमन्त सरले, आजको छैन नि त फेरि बिचमा, भित्र भएन हाल्यो। ओहो, नाइस, नाइस ट्राई, वेल ट्राई, म दौडिन सक्ने अलि हाम्रोले 4-1 जितेको छ फर्स्ट गेम, न्यू लिएरलाई खेलाडी हो। यसपछि फेरि हाम्रो म्याच, हाम्रो आजको गेम म्यान अफ द म्याच किपर। गेम लिगको हेमन्त मान्छे मात्र चेक गर्नु छ अहिले स्कोर के गर्छ नि यिनीहरूले। हामीले 1 लिड खाइरहेको छौँ है, गेम हाफ भएको छ, ठिकै छ, तर गेम राम्रो भइरहेको छ। ब्रिक दाईले बल समातेको छ, हारेको छौँ हामीले, तर गेम एकदम रोमाञ्चक। अब हामी क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छौँ, अगाडि खालिदिने अगाडि। आजको म्यानमा हाम्रो टिक्लै अनि किरण छ, यहाँ विक्रम दा आएछ, त्यहाँ ढके छु सर, तपाईँले चिसा हला छ, आजको लागि हाम्रो राजा मेमोरियल स्कुल रेडी भइरहेको छ। The quarter final itself, we have a token of love for the man of the match. The final match shuru bhayesekeko cha, team ma pani naam cha haina, yetai ra ekdam ramro huncha, thandai gol khana pugeko tara thikai cha, golai basau ke sathi haru, tata ali khela hasto ke mario aba ke nadiu hai, nadiu hanu nadiu, lo uthyo na आफ्नो ठाउँमा ल, अब अगाडि बढ्यो केटा, हो ल हान्यो गोल, अब चाहिँ ल ल खै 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 यहाँ <laughs>
हो यस्तो क्विक पास भयो त भयो हिमन्त सर गल्ती गर्दा दिदी दिदी बिस्तारै हो ठीक छ आफ्नो साइडमा आफ्नो साइडमा चेक ले हो पहिले पहिले लवली बिग्रौ त्यै पास गटाऊ पास गटाऊ न यस रमिन सर के ए ला लड्नु भएको छ हिमन्त सर खै पास दिए भने अहिले कामै छ क्या त गोल भइरहन्छ होला है इजी रमिन सर अगाडि रमिन सर अगाडि लवली ओ बढी भयो ठीक छ ठीक छ सर ओए रमिन सर ध्यान लायो ध्यान लायो कलन ओ आयो आयो डिक्छ डिक्छ उरे कमन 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 यहाँ बस्दिनु न सर त्यस्तो नजानु गोल गर्नु पर्छ गेम खेले तर हारियो 1-0 ले हारेको छ है क्वार्टर फाइनलमा यो अनि सिद्धिएको छ अन्त देवगढ सर एकदम सही छ नाम एक गोलले हारेको छ हामीले ठीक छ ठीक छ ठीक छ ल सर ठीक छ बिरिक दाइ हो के आजको हिरो आमा बवाल बवाल रोक्दा के अब यो टुर्नामेन्टमा सम्झिन लायक है म्यान अफ द म्याच ओ किरण किरण म्यान अफ द म्याच दाइ आज गोलकिपर भयो ल म्यान अफ द म्याच दाइ दाइ ल ताली पड्का ताली पड्का एक्सएसएलको कप है समाप्त भएको छ क्वार्टर फाइनलमा र विदिक दाइले यो गेम सधैँ याद गरेर आउने छ ल बाई बाई एक्सएसएल होइन हामी जाँदैछौँ घर बाई बाई ठिक छ ठिक छ